अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि 9/11 को घटना लगत्तै यिनीहरूले एउटा तमसुक गरे। 7 बुँदे तमसुक छ त्यो, जो मिडियामा आएको छैन। यिनीहरूले जुन तमसुक गरेका छन् नि, त्यसले नेपाललाई 100 वर्षपछि पनि हानि नोक्सानी पुर्याउँछ। बीआरआईमा सिग्नेचर गर्दा त्यही कुरा उल्लङ्घन भयो भनेर प्रचण्डलाई दण्ड दियायो। त्यतिखेर याद गर्नु होला, जब दिल्लीले या मिसकल हान्छ प्रचण्ड वा माधव नेपालको टेलिफोन, यिनीहरू नाकाको चालले नत्थी लगाएर टाउको टेकेर दिल्लीसम्म पुग्नु यिनीहरूको बाध्यता हो। त्यही गरे, फर्किए। स्वर्णिम वाग्लेला बरु मोदीले दर्शन भेट दिए, तर प्रचण्डजीलाई रित्तो झोला फर्काइदिए। टाई सुटमा गएको छ, पश्चिमा शैलीको जीवन छ भन्ने बित्तिकै अनि हामी सम्मानित हुन सक्छौँ, हाम्रो इज्जत रहन्छ, हाम्रो मर्यादा हुन्छ। जसलाई दीपक भट्ट भन्ने एकजना तस्करले हकार्न सक्छ, किचनमा पुगेर उसले कठालो समाउन सक्छ, यस्ता हैसियतका नेतालाई भारतीय सत्तारूढ घटकले गन्छ। एस जयशंकर मार्फत मोदीले ट्युसन पढाएर प्रचण्डलाई पठाइदिए। अब हेर्नु होला, सायद शेरबहादुरको भिजिट तय हुन सक्छ अथवा भारतको ठुलो नेता नेपालमा आउन सक्छन्। नेपालको प्राकृतिक स्रोत र साधनमाथि गम्भीर खालको राष्ट्रघाती सन्धिको तयारी गरेका छन्। नेपालमा अलपत्र परेका मधेसी मूलका सबैजनालाई बिना शनाखत पनि नागरिकता दिन सकिनेछ सदर गरेर नेपालको फिजीकरणलाई करार गरेर आएका छन्। आफ्नो परिवारको राजनीतिक ग्यारेन्टी गर्न, आफ्नो छाला जोगाउन, आफ्नो वैभव जोगाउन, सत्तामा पुग्नको लागि यिनीहरूले देश र जनतालाई दाउमा राखेर देशै बेच्ने कुरा गरेर आएका छन्। हेर्नु होला, अब भारतले गम्भीर किसिमको राष्ट्रघाती असमान सन्धिको ड्राफ्ट सायद प्रचण्ड मार्फत शेरबहादुरका, आरजु मार्फत शेरबहादुरका पुर्याएको छ। अब त्यो तयारी, जबसम्म प्रचण्ड र बाबुराम एक ठाउँमा आउँदैनन् तबसम्म हाम्रो भू राजनीतिक इन्ट्रेस्ट फुलफिल हुँदैन। यो दुईटालाई मिलाउनु पर्छ भनेका थिए। अहिले होमवर्क हेर्नुहोस्, माओवादीको नाम सोसलिस्ट पार्टी राखेर भने पनि बाबुराम र प्रचण्डलाई एक ठाउँमा ल्याउने इन्डियन मिसन अहिले चलेको छ, याद गर्नु होला। बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। युवराजजी र पिएनपी मिडियाप्रति हार्दिक रूपमा आभारी, धन्यवाद। क्लबको ओपनिङमा पनि प्रमोसन गर्न पुग्नुभएछ त? होइन, ओपनिङ होइन, त्यहाँ यसो चियापान गर्न गइएको थियो। अब जयकिसनजीले जब बोलाउनुहुन्छ भने त्यहाँ मन टाउकोले टेकेर पनि जानुपर्ने हुन्छ। मित्रता निर्वाह गर्न गएको। मिसयुटिलाइज त गरेनन्? पटक्कै हुँदैन नि, म प्रचण्ड हुँदा मिसयुटिलाइजेसन हुन। वेल, प्रचण्ड चाहिँ सिपिसीको डेलिगेसन विदेश विभाग प्रमुख चाहिँ काठमाडौँ आएको बेलामा सबैभन्दा पहिला देउवालाई भेटे। देउवालाई भेटे पछाडि प्रचण्ड ओलीलाई 4 घन्टा भेटे। हामीले के सोचेका थियौँ भने अब फेरि पनि वाम एकतातर्फ चाहिँ होइन नेपालको राजनीति जाला अथवा कम्युनिस्टहरू एटलिस्ट एकताबद्ध हुन चाहिँ यसले मद्दत गर्ला भनेको। तर हाम्रो एक्सपेक्टेसनभन्दा बाहिर चाहिँ प्रचण्ड दौडेर भारत पुग्नुभयो र भारतमा एक किसिमको सहमति भयो भन्ने कुराहरू पनि अहिले मिडियामा आइरहेका छन्। यद्यपि त्यसलाई फेक भनिरहेका छन् होइन। प्रचण्ड भारत जानुको तात्पर्य के हो, के को लागि गएका हुन्, यहाँबाट सुरु गर्नु छ? होइन, वाम एकता अथवा वामपन्थीहरूको सलिड बहुमत, 2/3 बहुमतको अर्थ देश र जनताको सुख र खुसियालीको ग्यारेन्टी हो। प्रचण्ड लगायतका केही मानिसहरूलाई, माधव नेपाल लगायतका केही मानिसहरूलाई जिताइदिने ग्यारेन्टीका साथ भ्यागुताको धारणी बनाउन वामपन्थी एकता गरिन्छ भने त्यो वास्तवमै नेपाली जनता र कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनप्रतिको गद्दारी र घात हुन्छ। र त्यस खालको वाम एकता होइन कि साँच्चै हार्दिकतापूर्ण तरिकाले, वैचारिक हिसाबले र देशभक्तिपूर्ण आन्दोलनको झन्डालाई बुलन्द गर्ने गरी यदि भविष्यमा वाम एकता हुन्छ र त्यसको लागि यदि मित्रराष्ट्र चाइना र हाम्रो फेडरल रिलेसन भएको सिपिसीले त्यसमा सदा सहायता राख्छ भने त्यो राम्रै हुनेछ र राम्रो हुन्छ पनि। सायद चाइनिजहरू यो देश बलियो होस्, विकसित होस्, समृद्ध होस्, नेपालमा अस्थिरता नहोस्, प्रीतिबद्ध मोमेन्टको गलत झन्डा उठाउनेहरूको मुन्टो नउठोस् भन्ने चाहलान् र वामपन्थी एकता पनि होस् भन्ने उनीहरूको चाहना होला, कम्युनिस्ट ध्रुवीकरण होस् भन्ने। अब जहाँसम्म भारत भ्रमणको मेलोमेसोको कुरा छ, मलाई लाग्छ यो एउटा सनातन कर्मकाण्ड भन्दा पनि जब दिल्लीले या मिसकल हान्छ प्रचण्ड वा माधव नेपालको टेलिफोन मोबाइलमा घन्टी बजाउँछ अथवा उनीहरूको ल्यान्डलाइनमा घन्टी बजाउँछ भने यिनीहरू नाकाको चालले नत्थी लगाएर टाउको टेकेर दिल्लीसम्म पुग्नु यिनीहरूको बाध्यता हो। त्यही गरे, फर्किए। बरु राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष नेपाली काङ्ग्रेसका एक कार्ड होल्डर
स्वर्णिम वाग्ले इन्डो वेस्टका खास मान्छे जो अत्यन्तै पावरफुल छन्, बौद्धिक हिसाबले आफूलाई ठुलो फिगर देखाउन खोज्छन्, ग्लोबल इकोनोमी सर्लक्कै मैले बुझेको छु भन्ने तामझाम तमास पनि गर्न खोज्छन्। जति सो अफ गर्छन् त्यति चाहिँ होइन, उनको ज्ञानको पनि दायरा छ, सीमित छ। तर स्वर्णिम वाग्लेलाई बरु मोदीले दर्शन भेट दिए, तर प्रचण्डजीलाई रित्तो झोला फर्काइदिए भन्ने बित्तिकै यसमा दालमै कुछ काला आए। अर्थात् यसपालि जानी जानी एस जयशङ्करको छेउमा पाइजामा लगाएका एस जयशङ्कर र टाई सुट लगाएका बडो सुटेड बुटेडमा गएको प्रचण्ड बीचको मिटिङलाई भव्यतापूर्वक तरिकाले प्रचार गरियो। जब तपाईँलाई मुन्सीले डिल गर्न सक्छ भने जमिनदार किन चाहियो? भएको यही हो, मोदी जमिनदार हो, जयशङ्कर मुन्सी हो, मुन्सीबाटै काम चल्यो। अनि 72 को संविधान जारी भए पश्चात एस जयशङ्कर नेपालप्रति रुष्ट थिए, विशेष गरी नेपाली नेताहरूप्रति होइन। तर अहिले एस जयशङ्करसँग पनि सफलतापूर्वक वार्ता भयो होइन, राम्रै चाहिँ सद्भाव भयो भन्ने कुरा प्रचण्डले गरे। कुरो चाहिँ के भएछ? प्रचण्ड निकै हर्षित मुद्रामा चाहिँ होइन टिआइएमा देखा परे। के हो खास, के कुरामा सहमति भयो? अब प्रचण्ड प्रधानमन्त्री बन्दैछन् भन्ने पो हल्ला सुन्छु म। जसको जिन्दगी नै एक थान प्रधानमन्त्रीको लागि बित्छ, जसले आफ्नो क्रान्तिकारिता गुमाएर, देशभक्ति गुमाएर सत्ताको निम्ति हर किसिमको छाला जोगाउन र सत्तामा पुग्नको लागि हर किसिमको राष्ट्र र जनताको भाग्य र भविष्यलाई नै दाउमा राख्छ भने त्यसको निम्ति यी आदि कुरा हुनु कुनै अनौठो परिघटना होइन। यो विगतमा पनि भएको थियो। अब को हुन् एस जयशङ्कर? एस जयशङ्कर पोलिटिकल ब्युरोक्र्याट हुन्। उनी एक हिसाबले भारतको विदेश मन्त्री छन्, तर उनी ब्युरोक्रेटिक मिनिस्टर हुन्। उनी पोलिटिकल व्यक्तित्व होइन, उनको ग्रोम पोलिटिकली भएको छैन, ब्युरोक्रेसीबाट आएको ब्युरोक्रेटिक नेचरका व्यक्तित्व हुन्। र त्यो 72 को संविधान जारी भइसकेपछि एस जयशङ्कर हो र एस जयशङ्करभित्र मोदी प्रवेश गरेपछि, अमित शाह प्रवेश गरेपछि उनीहरू रिसाएको, तर अनुहार चाहिँ एस जयशङ्करको देखिएको हो। म तपाईँलाई स्पष्ट रूपमा भन्छु कि एस जयशङ्कर मार्फत मोदीले ट्युसन पढाएर प्रचण्डलाई पठाइदिए। एउटा सन्देश के हो भने म तपाईँलाई फेरि स्पष्ट रूपमा भन्न चाहन्छु, प्रचण्डलाई यदि साँच्चै नै भारतीय सत्तारूढ घटकले, बिजेपीले विश्वास गरेको हुन्थ्यो भने कमसेकम 2वटा नेताले उनलाई भेट्नु पर्थ्यो। सके 2वटा, नभए पनि एकजना, या त अमित शाह या मोदी। मोदीले भेट्नु अनिवार्य थियो भन्ने उनको मानसिकता थियो। अनि त्यसपछि नभए त्यसको क्षतिपूर्ति कम्पेन्सेसनको रूपमा अमित शाहले भेटे भए पनि अर्को पटको तेलको धुप कठै बरा बिचरा उनको भाग्य र भविष्य सुनिश्चित हुने भयो भनेर हामीले बुझ्थ्यौँ। तर यसपटक सायद मलाई लाग्छ त्यो मान, त्यो सम्मानको हकदार प्रचण्ड होइनन्। उनलाई हाम्रो सामान्य एउटा ब्युरोक्रेटिक लिडरले पनि घुमाइदिन सक्छ, उनलाई हाम्रो टाक्स हामी यहीँबाट दिन सक्छौँ भन्ने हिसाबले उनीहरूले अपमानित तरिकाले प्रचण्डको भिजिटलाई खल्लो बनाइदिएका होलान्। अनि अर्को मलाई के लाग्छ भने जस्तो प्रचण्डले हिजो विगतमा गरेका बाबुराम प्रचण्डसँगै मिलेर गरेका सन्धि सम्झौताहरू, नाजायज सम्झौताहरू, जस्तो कि अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि 9/11 को घटना लगत्तै यिनीहरूले एउटा तमसुक गरे। 7 बुँदे तमसुक छ त्यो, जो मिडियामा आएको छैन। एकजना भारत बस्ने नेपाली मूलका, मधेसी मूलका पत्रकार छन्, उनको हातमा 7 बुँदे ड्राफ्ट छ, तर उनले दिँदैनन्। मैले मागेको थिएँ, उनले दिएनन्। अङ्ग्रेजी भाषी हुनु उनी, हिन्दीमा पनि राम्रो दखल छ मधेसी मूलको हुनाले, पहिला दिन्छु पनि भने, तर उनले मलाई त्यो बुदा पढेर सुनाएका छन् र म तपाईँलाई निवेदन गर्न सक्छु यहाँबाट। तर त्यसको कपी जुन दिन मसँग पर्नेछ म सिधै पत्रकार सम्मेलन गरेर अथवा हाम्रो पार्टी नेकपा एमाले मार्फत त्यो कुरा बाहिर भेन्टिलेट गराउँछु। एउटा कुरो म तपाईँलाई भन्छु, ब्रिजेश मिश्र भनेको अटल बिहारी वाजपेयीको माइक मात्र थिएनन्, आँखा पनि थिए, कान पनि थिए, चतुर थिए, चाणक्य जस्ता थिए। र उनीसँग बसेर यिनीहरूले जुन तमसुक गरेका छन् नि, त्यसले नेपाललाई 100 वर्षपछि पनि हानि नोक्सानी पुर्याउँछ। र अब यिनीहरूले एक खालको प्रोपागान्डा गर्न भ्याए। यहाँ 1950 को सन्धि पुनरावलोकनको प्रस्ताव प्रचण्डजीले राख्नुभयो भनेर कहाँ राख्नु? त्यो पुनरावलोकनको पहिलो प्रस्ताव उठाउने मान्छे भनेको डाक्टर भेखबहादुर थापालाई गएर सोध्नुहोस्, मनमोहन अधिकारी हो प्राइम मिनिस्टरको रूपमा। त्यसपछि ओलीज्यूले उठाउनु भयो। प्रचण्डले यसपटक टाई सुट लगाएर, सुटेड बुटेड भएर कमसेकम अर्को देशको भिजिट गर्दाखेरि नेपालको प्राइम मिनिस्टरले दौरा सुरुवाल लगाउनु पर्दैन, ढाका टोपी लगाउनु पर्दैन। हो, भातगाउँले टोपी लगाउँदा ठिकै हो, टाई सुटमा गएको छ, पश्चिमा शैलीको जीवन छ भन्ने बित्तिकै अनि हामी सम्मानित हुन सक्छौँ।
हाम्रो इज्जत रहन्छ, हाम्रो मर्यादा हुन्छ। फर्मर प्राइम मिनिस्टर र रुलिङ पार्टीको वान अफ दि कम्पोनेन्ट प्रचण्ड एउटा प्रोमिनेन्ट फिगर सोध्छन् आफूलाई, उनी गएर त्यहाँ नेपालको इज्जतलाई, साखलाई सातौँ आसमानबाट तल खसालेर गिराएर आएका छन्। र यो लज्जास्पद भ्रमण हो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री भने त के भने ऋषि धवलालाई पनि सांसद बनाइदिन्छु भन्ने झाँसा दिन्छ भारतीय सत्तारूढ दलले भने प्रधानमन्त्रीको झाँसा दिइरहने, आफ्नो एउटा चुवा बिल्लीको खेलको पात्र बनाइराख्ने र नेपालको प्राकृतिक स्रोत र सम्पदामा लुट गर्ने। र प्रचण्डले अहिले जब भारत भ्रमण गरेर आइसकेपछि कहिलेकाहीँ वामपन्थी एकताको उनले बेसुरा राग अलापे पनि मूलतः उनी यही गठबन्धन शक्तिशाली बनाउनुपर्छ भनेर लागेका छन् नि। तपाईँलाई अर्को कुरो भन्छु, जसलाई दीपक भट्ट भन्ने एकजना तस्करले हकार्न सक्छ, किचनमा पुगेर उसले कठालो समाउन सक्छ, उसले त रेकर्ड राखेको हो, हुन त उसको पनि भिडियो छ्यापछ्याप्ती आएको छ भने यस्ता हैसियतका नेतालाई भारतीय सत्तारूढ घटकले गन्छ। मोदीको अगाडि आई टु आई कन्ट्याक्ट गरेर नेपालको परराष्ट्र सम्बन्ध, नेपालको राष्ट्रिय हितको विषयमा बहस गर्ने नेता कति होलान्? भूतपूर्व प्रधानमन्त्री वा प्रधानमन्त्री कति होलान्? छैनन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रचण्डले जतिसुकै कराए पनि आरजुसँग सँगै मिलेर उनको एक खालको रहस्यमय भ्रमण पनि तय भएको मलाई लाग्छ। अब हुन त आरजु देउवा त्यत्रो सुपठित भन्छन् आफूलाई, एउटा सर्पले टोकेर हत्या भयो, छाउपडीमा बसेको मान्छेको भन्ने भाषण त पार्लियामेन्टमा गरेको भाषण भाइरलै भएको छ। उनको ज्ञान चेतनाको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन उनी कुन स्तरको समाजशास्त्री हुन् भनेर। आज तपाईँलाई म भन्छु, आफ्नो परिवारको राजनीतिक ग्यारेन्टी गर्न, आफ्नो छाला जोगाउन, आफ्नो वैभव जोगाउन, सत्तामा पुग्नको लागि यिनीहरूले देश र जनतालाई दाउमा राखेर देशै बेच्ने कुरा गरेर आएका छन्। हेर्नुहोला, अब भारतले गम्भीर किसिमको राष्ट्रघाती असमान सन्धिको ड्राफ्ट सायद प्रचण्ड मार्फत शेरबहादुरका, आरजु मार्फत शेरबहादुरका पुऱ्याएको छ। अब त्यो तयारीमा छन् यिनीहरू। के हो, के सम्बन्धी छ त कोशी सम्झौताका केही कुराहरू छ, टुक्रा टाक्री। त्यति मात्रै होइन, नेपालको जल सम्पदामाथि भारतले फ्रम द भेरी बिगिनिङ आँखा गाडेको छ। नदीहरूको जडान गर्नु छ, हिमालयसम्म सेक्युरिटी कन्सर्न छ उनीहरूको। र अर्को कुरो के छ भने आइपिएस मार्फत, इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत भारतलाई पनि हिस्सेदार बनाएर नेपाललाई बेस क्याम्प बनाउनको लागि जसरी हिजो एसपिपी सम्झौताको कुरा गरियो त्यसमा भारतको पनि इन्ट्रेस्ट छ। भलै भारत आफै अमेरिकासँग हायतवा हुन्छ, आतङ्कित हुन्छ, पानी पानी हुन्छ कतिपय भू राजनीतिक मामिलामा, तर नेपालको मामिलामा भारतको प्रधानमन्त्री मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेनको बिचमा एक खालको अघोषित सम्झौता भएको छ र भारतले आफ्नो हिस्सेदारी चाहेको छ। र त्यसको पहिलो शिकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउन खोजिएको थियो, तर जनताको प्रचण्ड दबावको कारण अदालतको सेटिङको बावजुद पनि निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बन्छ। त पहिला एउटा कुरो म भन्न चाहन्छु, भारतीयहरूले अब गर्ने कुरा के हो भने नेपालको राजनीतिमा उनीहरूले जसरी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेका छन् नि, बाबुराम भट्टराई र उपेन्द्र यादवको पिण्ड कसले छुटाए? म तपाईँलाई भन्छु, अस्ति उपेन्द्र यादवले के बोले, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमिटी केपी शर्मा ओलीकै छेउमा केपी ओलीज्यूलाई भारतीयहरूले हटाए, सिधा बोल्नुभयो। तपाईँलाई म भनिदिन्छु, बाबुराम भट्टराई कोसँग मिलन गराउन खोजिएको छ, प्याचअप गराउन खोजिएको छ बाबुराम भट्टराई। अनि संघीयताको विषयमा भारतले अहिले फेरि याद गर्नुहोला, नयाँ एउटा प्रोपोगान्डाको कार्ड खोलेको छ बाबुराम मार्फत। संघीयता भएन भने देश डुब्छ, बर्बाद हुन्छ। भनेको के? संघीयता घाम जुन रहेसम्म हुनुपर्छ। संघीयता भन्ने नेपालको लागि भारी छ। प्रदेश सरकारको आवश्यकता छैन। राष्ट्रिय सभालाई समावेशी सभा बनाउनुहोस्, जिल्ला समन्वय समिति पनि खारेज गरिदिनुहोस् र यो समानुपातिक निर्वाचन प्रणालीको बोझबाट पनि नेपाली जनतालाई मुक्त गर्नुपर्छ। या त तपाईँले 100% समानुपातिक निर्वाचन प्रणालीमा गएर निर्वाचनको खर्च कम गर्नु पर्यो, या त तपाईँ यो समानुपातिक भन्ने घाँडो हटाइदिनु पर्यो, गलगाँड हटाइदिनु पर्यो। संघीयता काम छैन भनिरहँदाखेरि मलाई आज के सम्झना हुन्छ भने एसटी मुनिले एउटा प्रवचन दिएका थिए जेएनयूमा। उनले के भनेका थिए भने यो मधेस आन्दोलनको सम्बन्धमा उपेन्द्र यादव मधेस आन्दोलनको सबभन्दा ठुलो मसिया देखिए पनि प्रकारान्तरले सबभन्दा ठुलो दुश्मन हुनेछन्। भनेको मतलब के थियो भने उपेन्द्र यादव भारतीय एजेन्डामा नारिन तयार भएनन्। त्यसकारण पहिलो त्यहाँ तोडफोड गर्दाखेरि विजय गच्छेदार जेपी गुप्ताहरूलाई उपेन्द्रबाट अलग भिन्न छुट्ट भिन्न गराइयो
अनि यो राजपा बनाउने बेलामा पनि अथवा यिनीहरूले पार्टी एकता गर्ने बेलामा पनि उपेन्द्र राजेन्द्रको मिलन भनेको पानी र तेलको मिलन हो भनेर भारतीय अखबारमा भनेकै थिए यिनीहरूले। र एसटी मुनिले एउटा पोल के खोले भने जबसम्म प्रचण्ड र बाबुराम एक ठाउँमा आउँदैनन् तबसम्म हाम्रो भू राजनीतिक इन्ट्रेस्ट फुलफिल हुँदैन, यो दुईटालाई मिलाउनुपर्छ भनेका थिए। अहिले होमवर्क हेर्नुहोस्, बाबुराम भट्टराईले यद्यपि कतिपय मिडियामा म फेरि कम्युनिस्ट भन्दिनँ भने, माओवादीको नाम सोसलिस्ट पार्टी राखेर भने पनि बाबुराम र प्रचण्डलाई एक ठाउँमा ल्याउने इन्डियन मिसन अहिले चलेको छ, याद गर्नु होला। विप्लवलाई पनि यिनीहरूले कन्भिन्स गर्न खोजेका थिए, विप्लव हतपत नआउने भए। बरु विप्लवको अब हाम्रो पार्टी नेकपा एमालेसँग एकता हुनसक्छ अथवा उनी इन्डिपेन्डेन्टली जान सक्छन्, आफ्नो तरिकाले एक्लै चल्न सक्ने अवस्था त उनको पनि छैन। म तपाईँलाई यति कुरा भन्छु कि स्वामी सुब्रमण्यमको अर्को भनाइ याद गर्नुहोस्, जब नेपालमा कम्प्रिहेन्सिभ पिस एकर्ड भयो ती कुराहरू सबै अर्काइभ मिडियामा नहुन सक्छन् तर अखबारमा सुरक्षित छ। टाइम्स अफ इन्डियामा सुब्रमण्यम स्वामी, जसलाई छुच्चो भए पनि करिब करिब बिजेपीको आधिकारिक प्रवक्ताको रूपमा हेरिन्छ, अघोषित प्रवक्ता, उनले के भनेका छन् भने अबको नेपाली पोलिटिक्स सङ्घीयता त्यतिखेर लागू भएको थिएन, याद गर्नु होला, लागू हुने क्रममा थियो। मलाई लाग्छ यो दोस्रो जनआन्दोलन लगत्तैको कुरो हुनुपर्छ। मलाई आज पनि सम्झना छ, मैले भैरवाको लाइब्रेरीमा यो कुरा पढेको थिएँ र त्यसको फोटोकपी पनि गरेर मैले सायद मेरो घरमा फाइलमा राखेको छु, एसटी मुनिको त्यो इन्टरभ्यू। त्यसमा उनले स्पष्ट रूपमा के भनेका छन् भने नेपाली जनता र नेपालको जनआन्दोलनको माग सङ्घीयता नभए पनि मधेस आन्दोलनको अब माग हुनेछ, याद गर्नु होला, मधेस आन्दोलन हुनेछ र त्यसको माग सङ्घीयता हुनेछ भनेका छन्। त्यसको 1-2 वर्षपछि मात्रै मधेस आन्दोलन, कथित मधेस आन्दोलन भएर त्यहाँ तबाह भएको छ। सुब्रमण्यम स्वामी मात्रै होइन, प्रणब मुखर्जीको कुरा गर्नुहोस्, हुन त अब त्यो एउटा किताबमा के अरे एसटी मुनि जेएनयूको प्रोफेसर बाबुरामका गुरु, उनले छारष्ट गरिदिएका छन् भारतसँग यिनीहरूले कसरी सम्झौता गरे, अटल बिहारी वाजपेयीसँगको सम्झौता के थियो, करिब करिब धेरै कुरा बाहिर ल्याएका छन् एसटी मुनि। त्योभन्दा पनि अथेन्टिक कुरो त प्रणब मुखर्जीले अल जजिरा टिभीमै बोलेका छन् नि, धेरै कुरा बोलेका छन्। राष्ट्रपति पनि हुनुभयो, विदेश मन्त्री हुँदा ताका उहाँले बोलेका कुराहरू सबै कुरा थाहा छ। अनि नेपालको जनसङ्ख्यामध्ये 1 करोड मधेसीको जिम्मेवारी भारतले लिन्छ भनेर अहिलेको सत्तारूढ घटकका मन्त्री पूर्व गृहमन्त्री राजनाथ सिंहले बोलेकै कुरा तपाईँलाई थाहा छ। अहिले यी कुराहरू सबै आइरहेको छ र यसको आलोकमा हामीले हेर्नुपर्ने कुरा के हो भने भारतको अहिले सबभन्दा ठुलो छटपट्टि भनेको नेपाललाई पश्चिमा नजरबाट अमेरिकाले हेर्यो र हामीलाई पनि दाहिने आँखा अमेरिका हुन्छ भने देब्रे आँखा हामी हुन पाउनुपर्छ। अर्थात् सेक्युरिटी कन्सर्नमा अमेरिकालाई क्रस गर्न सकिँदैन, तर भू राजनीतिक तालाचाबी हाम्रो हातमा हुनुपर्छ। बाँकी कुरो तिमीहरू गर, नेपालको बजार, नेपालको मिडिया, नेपालको माइक्रो म्यानेजमेन्ट हाम्रो हातमा देऊ, बाँकी भू राजनीतिक कुरो जसले चाइनालाई घाटा पार्छ त्यो कुरो तिमी गर भन्ने अन्डरस्ट्यान्डिङको जुन खालको ड्राफ्ट थियो त्यो मोदीले व्हाइट हाउसमा पठाएर त्यो सदर भएर आएपछि मोदीको चुरीफुरी बढायो र भारतीयहरूले अब हेर्नु होला, सायद शेरबहादुरको भिजिट तय हुनसक्छ अथवा भारतको ठुलो नेता नेपालमा आउन सक्छन् र यिनीहरूले एउटा नेपालको प्राकृतिक स्रोत र साधनमाथि गम्भीर खालको राष्ट्रघाती सन्धिको तयारी गरेका छन्। यही देखिन्छ आगामी दिनमा। अब त आर्जु देवबाबु प्रधानमन्त्री भन्ने सहमति भयो भन्छ नि त्यो अहिले सम्भव हुँदैन, होइन असम्भव भन्ने त केही छैन, तर अहिले तत्काल त्यो सम्भव हुँदैन र मलाई लाग्छ नेपाली जनता पछाडि त्यस्तो नहोला। डेपुटी प्राइम मिनिस्टरसम्म नयाँ सुजाता बनाउने होला, प्रेसिडेन्ट बन्ने रे शेरबहादुर देउवा, प्राइम मिनिस्टर आर्जु देउवा तयारी त गरे होला नि, नेपालको पहिलो महिला प्रधानमन्त्री। ए सर तयारी गरेको होला। गिरिजा बाबुले के भन्नुभयो, मेरो जीवनको सबभन्दा ठुलो भुल भनेको सुजातालाई राजनीतिमा नल्याउनु हो। मान्छेले फरियावाद भन्थे, कृपावाद भन्थे, डाइनेस्टी पोलिटिक्स भन्थे, नेपोटिजम भन्थे, त्यसले केही असर गर्दैन थियो। सुजातालाई जतिखेर दोस्रो जनआन्दोलन भयो त्योभन्दा धेरै अगाडि मैले केन्द्रीय सदस्य बनाएको भए अहिले सुजाता पार्टी सभापतिको लाइनमा हुन्थिन् भनेर मर्ने बेला गिरिजाबाबुले भने। यो कुरोबाट शेरबहादुरले सिकेका छन्। कमसेकम सुजाता त बरु पारिवारिक रूपमा होस सम्हालेदेखि नै, भलै उनले जोससँग बिहा गरिन्, जर्मन नागरिक भइन्, उनको छोरीको विवाह मेलिनाको विवाह बङ्गलादेशी मूलको कल डाइभर्ट गर्नेवालासँग भयो, पारसले त्यहीँभित्र रुबेल चौधरीसँग, त्यो आफ्नो ठाउँमा छ। तर सुजाता आरजु देउवाभन्दा 10 टाइम्स पोलिटिकल हो। फेरि याद गर्नु होला, आरजु देउवासँग त नेपालको भू राजनीति
र नेपालप्रतिको 1 इन्ची पनि इमान्दारिता छैन। उनी कम्प्लिटली एनजिओले प्रोजेक्सन गरेको इन्डो वेस्टको मान्छे हुन्। मलाई लाग्छ शेरबहादुर देउवाको यो जुन दासता छ, स्वामी भक्ति छ, साम्राज्यवादप्रतिको दवाली छ र भारतीयप्रतिको उनको नतमस्तक जुन कृपा छ महाकाली सन्धिदेखि अहिलेसम्म, त्यसको पुरस्कार बापत यो नेपाल हो सुजाता कोइरालालाई डेपुटी प्राइम मिनिस्टरको उपहार दिने उनीहरूको लक्ष्य होला। र जयवीर सिंहलाई काङ्ग्रेसको केन्द्रीय सदस्य बनाएर राष्ट्रिय सभाबाट भने पनि सांसद बन्नु उनीहरूको तयारी होला। छोरो जयवीर सिंह जसले अहिले यो सेनिटरी प्याड सम्बन्धी कमिसनमा ठुलो काम गरिरहेका छन् र हतियार तस्कर भनेर चिनिएका दीपक प्रकाश भट्टसँग उनको बाक्लै हिमचिम छ। दीपक भट्टसँग एउटा मान्छे रहेछन् विकल पौडेल, म तपाईँलाई नामै भनिदिन्छु। उनको महँगो जीवनशैलीको रहस्य के हो खोज्नुहोस् तपाईँहरू। विकल पौडेल भने एउटा मामुली यो कता सेक्युरिटी प्रेसवाला। म तपाईँलाई भन्छु उनी त उदेखि नै जोडेका हुन् त हाम्रो बास्कोटादेखि नै होइन। त्यतिखेर बास्कोटाजीले उनलाई ढिम्किन पनि नदिया हो। उनी जोडिएको भनेको बास्कोटाजीभन्दा अगाडि माओवादीको तर्फबाट जो सञ्चार मन्त्री भए एकजना चिप्ले छन्, मार्क्सवादको पण्डित ठान्छन् आफूलाई, त्यहाँदेखि जोडिएका हुन्, याद गर्नुहोला। र म तपाईँलाई भन्छु यस्ता पात्रहरू जसको कुनै सार्वजनिक ओहदा महत्त्वपूर्ण छैन। अब विकल पौडेल एउटा कुनै संस्थाको अथवा यो किएको सूचना प्रविधि किएको एउटा निर्देशक यानि कि उपसचिव सहसचिव सरहको कर्मचारी हुन्, तर उनको रहनसहन उनको जीवनशैली मन्त्रीलाई तर्साउने हैसियत कहाँबाट प्राप्त भयो? त्यति मात्रै होइन, आज दीपक भट्टको जुन शक्ति छ र दीपक भट्टहरू जसरी हाबी भएका छन् त्यसको पछाडिको रहस्य के हो? र जहाँसम्म आरजु म्याडमको कुरा छ, पैसा लुकाउनलाई तपाईँको नेताहरूलाई यस्तै मान्छे चाहिन्छ। अनि ऊ धेरै के अरे हाम्रो दुर्गा प्रसाद क्या मेडिकल माफिया पनि भन्छन् नि त्यसलाई, तर मेडिकल माफिया त होइन भन्छन् आफूलाई होइन। उनले भने त 5 जना नेता र 22 जना व्यापारीको हातमा देशको अर्थतन्त्र छ, सबै पैसा विदेशमा लगेर लुगाइसक्यो। त्यो 5 जना नेताको नाम चाहिँ के हो? होइन, यस्तो दुर्गा प्रसाईजीको हाम्रै पार्टीको नेता हुनुहुन्छ अथवा हाम्रो समकालीन हुनुहुन्छ। उहाँ त भर्खर हो नि, समकालीन नभन्नु न, व्यापारी हुन् नेता बन्ने। ठिक छ, तर तपाईँहरू समकालीन नभनिन् न, उनीहरू चाहिँ समकालीन होला नि। तपाईँ त राजनीतिक मान्छे हो नि त, उनी त गैर राजनीतिक मान्छे, व्यापारी मान्छे, राजनीतिक आए। दुर्गाजी अहिले व्यवसाय यस्तै मान्छेलाई चाहिँ तपाईँ राजनीतिक बनाउनुहुन्छ, अनिखेरि यस्तै मान्छेको सहारा तपाईँलाई चाहिन्छ। अनि यिनको अवगत कसरी भयो भने पार्टीको पदमा हुनाले नेता मान्नुपर्छ। दुर्गा प्रसाईजीले जे बोल्नु भएको छ तितो यथार्थ बोल्नु भएको छ। भलै उहाँका आवाजहरू मेरा आवाजहरू कतिवटा मन पर्ला कतिवटा मन नपर्ला, ती 5 जना कोन भनेर नाम लिस्ट तयार पार्नै पर्दैन, तपाईँहरूलाई छर्लङ्ग छ। ए बाबा प्रचण्ड शेरबहादुर लगायतका 5 जना गल्दै ल्याउनुहोस्, 2 जना भए अरू खै त होइन। ठिक छ, त्यसरी काउन्टडाउन पछि गरौँला। ए बाबा देशको अर्बौं रुपियाँ चाहिँ कुम ल्याएर विदेशमा लगाएर राखेका छन् 5 जना देशका 5 जना नेताले भनेपछि त्यो नेताको नाम भन्नु परेन? कारबाही हुन्छ नि भोलि श्रीलङ्कामा सिभिल अपराइजिङ भयो भने। तपाईँलाई म भनिदिउँ, भन्नुहोस् न। राणा शासनदेखि अहिलेसम्म एकजना जुद्ध शमशेरको ब्याइतेपट्टिको छोरो युरोपको एउटा खैरिनी छ, बिहा गरेर लन्डनमा पार्टी दिँदाखेरि त्यहाँका लर्डहरू राजा महाराजाले के भनेर भने नेपाल भन्ने देश गरिब भन्ठानेको युरोपको इतिहासको सबभन्दा ठुलो पार्टी उनले दिए। त्यसबारेमा कान्तिपुरमा रिसर्च आर्टिकल पनि छापिएको थियो। भन्नाले उनको ब्ल्याक एन्ड व्हाइट फोटो पनि त्यो पार्टीको फोटो सहित त्यतिखेरको अवस्थामा लाखौं डलर खर्च गरेका रहेछन्। भन्नाले यो देशको ढुकुटी रित्याएर नेपाल लुट्ने परम्परा राणा शासनदेखि नै अहिलेसम्म अद्यावधि जारी छ, पञ्चायतदेखि बौद्धसम्म दिव्य यो लोकतन्त्र कालमा पनि जारी छ। मैले भन्न खोजेको कुरा के भने जस्तो आरजु म्याडम, एक दिन म छक्क परेँ, मेरो एउटा काम विशेष बालटार गएको थिएँ, मैले जानै पर्ने एउटा डेलिगेसन थियो। अनि यो अलि अगाडिको कुरा है, लोकतन्त्र आएपछि होइन, शेरबहादुर देउवा अस्ति भर्खर चुनावी सरकारको प्रतिनिधित्व गर्दै थिए। योभन्दा अगाडि एउटा यस्तै सामाजिक सेवाको कामले म डेलिगेसन गएको थिएँ। अनि भित्र छिराइयो, शेरबहादुर आउँदा बरु मान्छे एक्साइटेड नहुने रहेछन्, महारानी आउनु हो भनेर जुरुक्कै उठे हलबाट। के भयो भने त डल्ली होची होची पोक्सी पोक्सी महारानी आउनु भएको रहेछ, उहाँको नाम रहेछ आरजु देउवा। सब नतमस्तक जय जयकार, बडा महारानी महारानी। ल हेर्नुहोस्, एउटा पार्टीको सर्वसाधारण जनताको छोरोको रूपमा पार्टीको सभापति भएको व्यक्तिको श्रीमतीलाई आज महारानी भनिन्छ भने यो देशको श्राप अभिशप्तताको विषयमा तपाईँ सोच्नुहोस्। भन्नाले तपाईँलाई म यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने हाम्रो
पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हाम्री भाउजू राधिका साक्यको सिम्प्लिसिटी तपाईँलाई थाहा छ, कति सिम्पल हुनुहुन्थ्यो, कसरी उ गर्नुहुन्थ्यो। र म आज पनि भन्छु, शेरबहादुर देउवालाई नाकमा नत्थी लगाएर इन्डो वेस्टले सञ्चालन गर्दा त्यो नत्थीको रसी चाहिँ आरजुको हातमा छोडिएको छ। र शेरबहादुर देउवा सबैभन्दा बढी आतंकित कोहीसँग हुन्छन् भने आरजु देउवासँग हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। र मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस चुनावबाट पतन भएन र फेरि हङ पार्लियामेन्ट अथवा कुनै त्यस्तो सिचुएसनमा सरकारको नेतृत्व गर्ने मौका पायो भने देशको दुर्भाग्य यही हुनेछ कि आरजु जस्ता व्यक्तिहरू जो विदेशी एजेन्टको रूपमा अलरेडी एक्सपोज भएका छन्, स्वर्णिम वाग्ले जस्ता मान्छे अर्थमन्त्री हुन सक्ने, विनोद चौधरी जस्तो भ्याट छल्ने मान्छे अर्थमन्त्री हुन सक्ने, स्वर्णिम वाग्ले फेरि प्लानिङ कमिसनको भाइस चेयरम्यान हुन सक्ने, राजदूत हुन सक्ने, अनि त्यसपछि आरजु देउवा सत्ताको हर्ताकर्ता हुने सम्भावना रहन्छ। तर मलाई जहाँसम्म लाग्छ अब यहाँ दुईटा कुरा छ। पश्चिमाहरूको एकोरो प्लान सफल भयो भने, अमेरिकनहरूको प्लान सफल भयो भने र गगन थापाले चुनाव जित्न सके भने शेरबहादुर डाइनेस्टी ध्वस्त हुनेछ र गगनको उदय हुनेछ नयाँ शेरबहादुरको रूपमा। तर इन्डो वेस्ट सम्पूर्ण तागतसहित यदि शेरबहादुरको फ्यामिलीको रक्षा गर्न र शेरबहादुरको राजनीतिक विरासतलाई उत्तराधिकारमा नयाँ पात्रमा जिम्मेवार लगाउन सक्षम भयो भने अब पार्टी सभापति बालकृष्ण खाँड हुनेछन् र गगन थापा डाइनेस्टी समाप्त हुनेछ। गगन थापा चाहिँ प्रधानमन्त्री बन्छु भन्दैछन् अब? होइन, गगन थापालाई हराउनको निम्ति अहिले ब्याक टु ब्याक बालकृष्ण खाँड, शेरबहादुर देउवा, प्रकाशमान सिंह सबैले मिटिङ गरिरहेका छन् र त्यहाँबाट उठ्ने स्वतन्त्र बनाउँदा जति पनि उम्मेदवारहरूको प्रचार छ तिनीहरूको अहिले लगभग हप्तामा 2 चोटि मध्यरातमा बालघटारमा मिटिङ छ। अब यहाँ तपाईँहरूको सांसद नवीना लामाले त शल्यक्रिया भन्न नजानेर सलानक्रिया भन्नुभएछ। आज निकै ट्रोलको शिकार हुनुभएको छ आज। यस्तो हो, उहाँ अनरासको अध्यक्ष हुनुभयो। मैले उहाँलाई चिनेको छु उहाँको पिताजी मार्फत। माडीको लामाजी विप्लव समूहमा हुनुहुन्थ्यो, पहिला माओवादी आन्दोलनमा हुनुहुन्थ्यो। बुवासँग पनि हुनुहुन्छ अलिक त्यो उता तामाङ बस्तीमा हुर्किएको तामाङ परिवार होइन, अहिले विप्लवसँग बिट्रे गर्नुभयो। उहाँ आफ्नै तरिकाले नयाँ क्रान्ति गर्छु भनेर हिँड्नु भएको छ अरे। अब बुवाको राजनीतिभन्दा फरक धारबाट नवीनाको उदय भयो। नवीनालाई मैले पहिलोचोटि रामकुमारी झाँक्रीजीसँग भेटेको। उहाँ हामीलाई नेता मान्नुहुन्थ्यो, म त्यतिखेर नेतै थिएँ र उहाँको हाउभाउ कटाक्ष बोली सुन्दाखेरि अब महिला, अब अलिकति तेज तरार, सक्रिय खट्ने सांसद हुनुहोला भनेर मैले अनुमान गरेको थिएँ, हुनुभयो। अब उहाँको बाँकी बौद्धिकता, योग्यता, क्षमताको विषयमा म कुनै टिका टिप्पणी गर्न चाहन्न। एउटा तामाङ लवज आयो, ठिकै छ, त्यसलाई सामान्य अर्थमा लिउँ। ठिकै छ। अब तपाईँ होइन भाइरल हुनुभएको एकताका हाम्रो नरनाथ गौतमजीले के लेख्नु भएको छ भने प्रचण्ड देश फिर्ता ल्याउन गएका हुन्, काङ्ग्रेस जस्तो देश बेच्न र एमाले जस्तो बलात्कार गर्न गएका होइनन्, चेतना भयो भनेर लेखेका छन्। तपाईँले चाहिँ उल्टो व्याख्या गरिदिनु भयो। त्यसैले उहाँ नरनाथ गौतम कुन कुन पानी 1950 को सन्धिको बारेमा भारत गएर बोल्ने कुन चाहिँ नेताले हिम्मत गरेका छन्? अनि 1950 को जुन सन्धि छ त्यसको अफिसियल ड्राफ्ट को छ होला? तपाईलाई म यो कुरा भन्नै पर्ने हो। अफिसियल ड्राफ्ट कसैसँग छैन नि, ओरिजिनल कपी नै बेलायतको के भन्छ लाइब्रेरीमा छ। कहाँ छ तपाईलाई म भन्छु। नेहरूले त्यो डक्कली ड्राफ्ट हो। नेहरूले 1950 को सन्धिको ओरिजिनल ड्राफ्ट मोदीले सबभन्दा ठुलो आफ्नो आइकन मेन्टर मान्छन् नि, तत्कालीन गृहमन्त्री सरदार वल्लभभाइ पटेललाई जलाउने आदेश दिएका छन् र त्यतिखेरको परराष्ट्र मन्त्री जो हुनुहुन्थ्यो उहाँले जलाउनु भएको छ र नक्कली ड्राफ्ट लगेर लन्डन राखिएको छ। यदि असली ओरिजिनल ड्राफ्ट आउँथ्यो भने त्यसको धारा आर्टिकल 7 मा लेखिएको एउटा बुँदाको आधारमा त्यो त पुनरावलोकन हुनै हुँदैन, घातक छ। म त आज भन्छु तपाईलाई, यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन्। 1950 को ट्रिटी त्यो सन्धि लागू भइसकेपछि त्यस अगाडि गरिएका यानि कि सुगौली सन्धि लगायतका असमान सन्धिहरू सबै खारेज हुनेछन् भनेको छ नि त, 1816 लगायतको हो। 1950 को ट्रिटीको सक्कल ड्राफ्ट लिएर भारतीय प्रधानमन्त्रीसँग मिडियाको सामु, नेसनल इन्टरनेसनल मिडियाको सामु जुन दिन प्रचण्डले यो खारेज हुनुपर्छ भन्छन्, पुनरावलोकन होइन, खारेजको एउटा बुँदालाई टेकेर अरू खारेज भन्ने।
एउटा बुँदा ठिक छ, त्यो भनेको यस अगाडि गरिएका सन्धि सम्झौता खारेज हुनेछन् हो। त्यो दिन जब आउनेछ नि नेपालको जीवनमा, तब ती नेता देशभक्त रहेछन् भन्नुहोला। नभए चाहिँ यो के हो भने एउटा जनआन्दोलनमा उटपट्याङ गर्ने कविले गएर जहिले पनि भाषण गर्थ्यो चर्को, बेलुका आएर राजावादीसँग डिनर खान्थ्यो क्या। यस्तो उटपट्याङ नगयो। जहाँसम्म यो धेरै कम डिस्कोर्स डिबेट भएको विषय छ, त्यो 7 बुँदाको विषयमा मैले केही भन्नुपर्छ। मलाई ती पत्रकार जसले त्यो कपी दिन त सक्नु भएन, किनभने मलाई सिद्ध्याउँछन् भन्नु हो उहाँले, कसले सिद्ध्याउँछन् भन्नु भएन। त्यो कपी कुनै पनि हालतमा एनकेन प्रकारेण प्रयत्न गरेर भने पनि म आफ्नो हातमा लिनेछु भन्ने मेरो आत्मविश्वास छ। त्यो कपी आएपछि खोलाउनु त्यो होइन। एउटा कुरो जस्तो मैले सम्झना राखेको बुँदामा नेपालले कुनै पनि तेस्रो मुलुकसँग कुनै पनि खालका आर्थिक र राजनीतिक सम्झौताहरू गर्नु परेमा भारतलाई जानकारी दिएर भारतको स्वीकृति दिनुपर्ने छ भनिएको रहेछ। त्यहाँ भनेको त नेपालले कुनै पनि देशसँग नेपाल राष्ट्र हितको लागि गरिएका सन्धि सम्झौता पनि भारतको नोटिसमा हुनुपर्छ, जबकि भारत नेपालको हित हुने खालको सन्धि सम्झौता थर्ड कन्ट्रीसँग होस् भन्ने चाहँदैन। तपाईँलाई एउटा कुरा थाहा छ, BRI मा सिग्नेचर गर्दा त्यही कुरा उल्लङ्घन भयो भनेर प्रचण्डलाई दण्ड दियो त्यतिखेर, याद गर्नुहोला। प्रचण्डले गद्दारी गरे भनेर। अर्को कुरो के रहेछ भने जस्तो जति पनि यो ओपन बोर्डरहरू छ नि हाम्रो, खुल्ला सिमाना तीनतिरबाट जोडिएको, उत्तर बाहेक पूर्व पश्चिम दक्षिण सिमाना भारतसँग जोडिएको छ, यो कुरा ओपन सेक्रेट हो। र त्यसमा कहिल्यै पनि नेपालले पर्खाल लगाउने वा काँडे तार लगाउने कुरा गर्ने छैन। र ओपन बोर्डरलाई नेपालको एउटा भौगोलिक गौरवको रूपमा अर्थात् जियोग्राफिकल ग्लोरीको रूपमा स्वीकार गर्नेछ भन्ने घातक कुरा गरिएको छ। तेस्रो कुरो, नेपालमा अलपत्र परेका मधेसी मुलुकका सबैजनालाई बिना शनाखत पनि नागरिकता दिन सकिनेछ सदर गरेर नेपालको फिजीकरणलाई करार गरेर आएका छन् प्रचण्डहरू। त्यत्तिकै 9/11 पछि बिन लादेन बन्नबाट पश्चिमाको नजरबाट प्रचण्डलाई भारतीयहरूले जोगाएका होइनन्। बाबुराम र प्रचण्डको टाउको मोल तोकिएको बेलामा पनि भारतले ग्यारेन्टी लिएर त्यतिखेर कोलिन पावेलसँग वार्ता गरेर अनि 12 बुँदे सम्झौता गरेर प्रचण्ड र बाबुरामलाई नेपालको सत्ता राजनीतिमा अवतरण गरेको छ। र त्यसको मोल नेपाली जनता, नेपाल राष्ट्रले मिटर ब्याजमा तिर्नु परेको छ। र अरू घातक बुँदाहरूको विषयमा चर्चा गर्दै गरौँला। र म के भन्छु भने यिनीहरू नराम्रोसँग एउटा चक्रव्यूहमा फसेका छन्। मलाई लाग्छ जति छिटो यिनीहरू नेपाली राजनीतिबाट रिटायर हुनेछन् प्रचण्ड बाबुराम लगायतका पात्र, त्यति छिटो नेपालले शान्ति र अमन चैनको सास फेर्नेछ। हस् पुण्यजी, धन्यवाद दिन चाहे। म तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु र PNP मिडियालाई धन्यवाद।